नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। भारतको उत्तराखण्ड स्थित गौरीकुण्डमा पहिरोमा हराइरहेका 3 नेपालीको शव फेला। 13 नेपाली अझै बेपत्ता। भारी वर्षा भइरहेकाले उद्धारमा कठिनाई। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज पनि जारी। अध्यक्षको प्रतिवेदनमाथि सदस्यहरूले धारणा राख्दै 14वटा हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका 2 पर्वत आरोही काठमाडौँमा त्रिभुवन विमानस्थलमा भव्य स्वागत। अब खबरको सिलसिला प्रारम्भ गरौं बाढी पहिरो सम्बन्धी प्रसंगबाट। भारतको उत्तराखण्ड स्थित केदारनाथ प्रवेश गर्ने मुख्य बिन्दुमा पर्ने गौरीकुण्डमा गएको पहिरोमा परि 13 नेपाली सहित 19 जना बेपत्ता भएका छन्। बिहीबार रातिबाट भएको भीषण वर्षासँगै खसेको पहिरोमा 13 जना नेपाली र 6 जना भारतीय नागरिक बेपत्ता भएका हुन्। बेपत्ता भएका मध्ये 3 नेपालीको शव भेटिएको जनाइएको छ। उक्त स्थानमा नेपालीले सञ्चालन गर्दै आएका 3 होटल पहिरोले बगाएको छ। पहिरोमा परि जुम्ला जिल्लाका 10 र हुम्लाका 3 जना बेपत्ता भएका छन्। जुम्लाको पातारासी 3 चौर गाउँका एकै परिवारका 7, पातारासी 2 का 3 र हुम्लाका 3 सहित 13 जना बेपत्ता भएका हुन्। पातारासी 3 का 28 वर्षीय अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, 14 वर्षीय छोरी राधिका, 8 वर्षीय छोरी पिङ्की र 7 वर्षीय छोरा पृथ्वी, 6 वर्षीय छोरा जटिल र 3 वर्षीय छोरा वकिल बेपत्ता भएका छन्। त्यस्तै पातारासी 2 का 22 वर्षीय चन्द्र नेपाली र 55 वर्षीय धनराज बुढा पनि बेपत्ता भएका छन्। हुम्लाका वीरबहादुर, उनकी पत्नी सुमित्रा र छोरी निशा पनि बेपत्ता भएको जनाइएको छ। वर्षा जारी रहेकाले बेपत्ता भएकाहरूको खोजीमा समस्या भइरहेको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज चौथो दिन पनि जारी छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा जारी बैठकमा केन्द्रीय सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक र सांगठनिक प्रतिवेदनमाथि आफ्नो धारणा राखिरहेका छन्। हरेक सदस्यलाई बोल्न 5 मिनेटको समय दिइएको छ। नेताहरूले पार्टी संगठन विस्तार अभियानमा केन्द्रित हुन पार्टी नेतृत्वलाई दबाब दिएका छन्। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक भोलिसम्म चल्नेछ। 92 दिनमा 14 हिमाल आरोहण गरी विश्व कीर्तिमान कायम गरेका 2 जना पर्वत आरोहीलाई काठमाडौँमा स्वागत गरिएको छ। शनिबार नर्वेकी आरोही क्रिस्टिन हरिला र नेपाली गाइड तेन्जेन लामालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। हरिला र शेर्पाले यही साउन 11 गते विश्वको दोस्रो अग्लो केटु हिमालको सफल आरोहण गरेका थिए। हरिला र शेर्पाले सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, धौलागिरी, अन्नपूर्ण, मनास्लु, चोयु, सिस्पाङमा नङ्गा पर्वत, गासरब्रम 2, गासरब्रम 1, ब्रोडपिक र केटु हिमालको सफल आरोहण गरेका छन्। आरोहीहरूलाई स्वागत गर्न पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्वत आरोहण सङ्घ लगायत विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था एवं आरोहीहरू सांस्कृतिक बाजा गाजा सहित विमानस्थल पुगेका थिए। पुरुषोत्तम मास अर्थात् मलमास चलिरहेको भए पनि विश्व प्रसिद्ध धार्मिक तीर्थस्थल पशुपतिनाथ मन्दिरमा भने पूजा आराधना गर्न आउने भक्तजनको चहल पहल बढेको छ। श्रावण महिना चलिरहेकाले भगवान शिवको पूजा आराधना र स्वदेशका साथै विदेशका विभिन्न स्थानबाट समेत उल्लेख्य मात्रामा भक्तजनहरू आएपछि चहल पहल बढेको छ। भगवान शिवजीको विशेष पूजा आराधना गरिने साउन महिनामा पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड बढेको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा भगवान शिवको पूजा आराधना तथा दर्शन गर्न उल्लेख्य मात्रामा भक्तजन आउने गरेका छन्।
दर्शनार्थीको सङ्ख्या बढेसँगै पशुपतिनाथका चारै ढोका बिहान 3 बजेदेखि नै खोल्ने गरिएका कारण दर्शन गर्न सहज भएको छ। श्रावण महिनामा पशुपतिनाथ मन्दिरमा आएर पूजा गर्न पाउँदा निकै खुसी महसुस हुने गरेको धार्मिक पर्यटकहरू बताउँछन्। 12 वर्ष पछाडि आएको एकदमै लन्डनदेखि नै म नेपाल आएपछि लन्डनबाट आएपछि पशुपतिमा म चाहिँ दर्शन गर्ने मेरो आशा थियो। एकदमै आज चाहिँ यसरी चाहिँ पशुपतिनाथको दर्शन गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ, एकदमै आनन्द लागिरहेको छ। पशुपतिनाथको दर्शन एवं पूजा आराधना गर्नाले मनले चिताएको पूरा हुने जनविश्वासका साथ नेपालको अलावा छिमेकी मुलुक भारत, भुटान लगायतका देशबाट समेत हिन्दू धर्मावलम्बी पशुपतिनाथ आउने गर्छन्। वैदेशिक रोजगारीका सिलसिलामा वर्षौं विदेश बसेर फर्किएका नेपालीहरू समेत अन्त जान नभ्याए पनि आस्था र विश्वासको केन्द्र पशुपतिनाथ पुग्ने गरेका छन्। टाढा बस्दाखेरि हामीले चाहिँ विश्व प्रसिद्ध पशुपतिनाथको दर्शन गर्न भनेको बेलामा नपाउने, तर आज आएको बेलामा चाहिँ यहाँ आइरहेको छु र आफूलाई यहाँ आउँदाखेरि एकदम आनन्दको अनुभूति भइरहेको छ। त्यसकारणले चाहिँ यो हामी जहाँ गए पनि आफ्नो जुन परम्परा छ त्यो परम्परालाई बिर्सनु भनेको गाह्रो हुन्छ। मन्दिरमा पूजा गर्न आउने भक्तजनहरूको जुत्ता चप्पल पशुपति मन्दिर व्यवस्थापन समितिले निःशुल्क रूपमा सुरक्षित राख्ने प्रबन्ध मिलाएको छ। त्यसैगरी दर्शनार्थीहरूलाई जुन ढोकाबाट प्रवेश गर्ने हो त्यही ढोकाबाट निस्कने व्यवस्था समेत मिलाइएको छ। राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। 2 सातादेखि नेपालगञ्ज डोल्पा हवाई उडान हुन नसक्दा सर्वसाधारणलाई समस्या परेको छ। प्रतिकूल मौसमका कारण हवाई मार्ग अवरुद्ध भएपछि 2 सातादेखि उडान हुन नसकेको हो। 2 सातासम्म पनि उडान नभएपछि यात्रु र सर्वसाधारण आक्रोशित भएका छन्। उनीहरूले नेपाल नागरिक उड्डयन प्राधिकरण जुफालका कारण उडान हुन नसकेको आरोप लगाएका छन्। डोल्पास्थित तारा एयरलाइन्स र समिट एयरलाइन्सका कर्मचारी र नागरिक उड्डयन प्राधिकरण डोल्पाका प्रमुख अमित कुमार चौरासिया बीचको मनमुटावका कारण उड्डयन प्राधिकरणले अनुकूल मौसममा पनि हवाई अनुमति नदिएको सर्वसाधारणको भनाइ छ। नागरिक उड्डयन प्राधिकरण जुफालका प्रमुख अमित कुमार चौरासियाले भने अन्य कुनै कारण नभई लगातार मौसममा आएको खराबीका कारण नै साउन 5 गतेदेखि हवाई उडान ठप्प भएको बताएका छन्। समिट एयर जुफालका स्टेशन प्रमुख पूर्णजङ शाहीले पनि प्रतिकूल मौसम नै उडान नहुनुको प्रमुख कारण भएको बताएका छन्। डोल्पामा रहेको जुफाल एयरपोर्ट बिहान 11 बजेसम्म मात्रै खुल्ने गर्छ। बिहान 11 बजेपछि भने हावा चल्ने हुनाले एयरपोर्ट बन्द हुने गर्छ। शुक्रबार दिनभर जसो तनावग्रस्त बनेको झापा जिल्ला कारागार भद्रपुर कैदीबन्दी र बाह्य प्रशासन बीचको विवाद वार्तापछि साम्य भएको छ। प्रमुख जिल्ला अधिकारी शिवराम रेग्मी सहित सुरक्षा निकायका प्रमुखहरूसँगको छलफलपछि कारागार शान्त बनेको जेलर मोहनलाल पनेरूले जानकारी दिए। कारागारका भाइ चौकीदार मनोज लावतीलाई शुक्रबार झुम्का कारागार सरुवा गर्ने योजना सहित हतकडी लगाएर बाहिर निकालिएपछि उनका पक्षधरले नारा जुलुस र तोडफोड सुरु गरेका थिए। उनीहरूले तोडफोड र टायर बालेर आन्दोलन गर्दै भाइ चौकीदारलाई कुनै हालतमा सरुवा गराउन नपाइने बरु चौकीदार लय शिवाकोटीलाई हटाउनु पर्ने माग राखेका थिए। बाह्य प्रशासनका प्रमुखहरूले कैदीबन्दीहरूले राखेको माग सम्बोधन गर्ने आश्वासन दिएपछि अवस्था सामान्य बनेको छ। उनीहरूको मागलाई उचित ढङ्गबाट सम्बोधन गर्ने भनेपछि अशान्त बनेका कैदीबन्दीहरू शान्त भएका छन्। झापा कारागारका जेलर पनेरूका अनुसार लावतीलाई झुम्का कारागार सरुवा गर्ने तयारी थियो। लावतीलाई हतकडी लगाउन साथ हो हल्ला गरेपछि कैदीबन्दीले झडप गरेका थिए। भाइ चौकीदार लावतीलाई सरुवा गर्न प्रमुख चौकीदार शिवाकोटीले भूमिका खेलेको भन्दै उनलाई जेलबाट हटाएर अर्को ठाउँ सरुवा गर्नुपर्ने माग राखेका छन्। वार्तामा कैदीबन्दीलाई भित्रको सुरक्षा व्यवस्थालाई व्यवस्थित नगरी राज्यले आफ्नो ढङ्गबाट प्रक्रिया अघि बढाउने बाह्य प्रशासनले चेतावनी दिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले सरकारले भ्रष्टाचारका अरू प्रकरणहरूमा पनि छानबिन गर्ने बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा मन्त्री मोदीले सरकारले भ्रष्टाचारका अन्य प्रकरणहरूमा पनि छानबिन गर्ने बताएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा प्रकरण र सुन तस्करी प्रकरणको निष्पक्ष तरिकाले छानबिन गरिरहेको जिकिर समेत गरे। मन्त्री मोदीले सरकारले निर्दोष नपर्ने र दोषी नउम्कने गरी काम गरिरहेको पनि स्पष्ट पारे। सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै रहेको छ। भ्रष्टाचारको कुरा त छँदैछ। हामी सरकार प्रतिबद्ध छौँ। त्यस्ता विषयवस्तु हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै। यस कुरामा दुई मत छैन। यो सरकार हामी लागिरहेका छौँ। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुन तस्करी प्रकरणमा अनुसन्धानको दायरा फराकिलो पार्नुपर्ने बताए। सभापति लामिछानेले सुन प्रकरणमा संगठित अपराध, नागरिकता, पासपोर्ट किर्ते, अन्तर्देशीय अपराध लगायतका विषय पनि जोडिएकाले राजस्व अनुसन्धान विभागले मात्र अनुसन्धान गरेर नपुग्ने बताए। अधिकारभित्र यी कयौं कल डिटेल हेर्नु पर्ला, त्यहाँ व्हाट्सएपका मेसेजहरू चेक गर्नु पर्ला। त्यो व्हाट्सएपको मेसेज चेक गर्दाखेरि सम्बन्धित देशमा त्यसका मुख्यालयहरू छन्, त्यहाँ पठाउनु पर्ला। त्यो अथोरिटी कसलाई छ, कुन कुन निकायलाई छ, त्यो एकदमै फरक फरक ठाउँमा गएको हुनाले यसलाई चाहिँ जाँचबुझ आयोगको आवश्यकता छ कि राख्नै पर्छ भनेर मैले जोड लगाउन खोजेको होइन। बैठकमा नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले सुन तस्करी प्रकरणको सम्बन्धमा प्रधानमन्त्री र गृहमन्त्रीले संसद बैठकमा जवाफ दिनुपर्ने बताए। प्रधानमन्त्री र गृहमन्त्रीको जवाफ सुन्ने अधिकार सिङ्गो संसदको भएको भन्दै सुन प्रकरणको गहिराईमा गएर छानबिन हुनुपर्ने बताए। वर्तमानवाला संलग्न या भूतपूर्वहरू संलग्न हुन्, उच्च स्तरीय छानबिन गर्ने या चाहिँ संसदीय प्रक्रियाबाट चाहिँ यो समिति मार्फतबाट भन्ने सिआइबीले बलियो भएर गर्ने, अख्तियारले गर्ने, विशेष समितिले गर्ने, यी सबै कुराको सन्दर्भमा चाहिँ त्यो सम्मानित सदनमा चाहिँ छलफल गरिराखेर त्यसपछि निष्कर्षमा पुगेर छानबिन गरिनुपर्छ। महामन्त्री शर्माले संसद बैठक अवरुद्ध गर्नु समस्याको समाधान नभएको भन्दै छलफलबाट समाधानमा पुग्नुपर्ने पनि स्पष्ट पारे। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि मुछिएका छन्। केन्द्रीय समितिको बैठकमा पनि सुन तस्करीमा मुछिएका नेताहरूबारे छानबिन गर्न माग उठेको छ। तर पार्टीका प्रधानमन्त्री निकट नेताहरू भने पार्टीलाई गिराउन विभिन्न षड्यन्त्र रचिएको दाबी गर्छन्। सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेताहरू पनि मुछिएका छन्। पार्टीको केन्द्रीय समितिको बैठकमा सुन तस्करी प्रकरणमा मुछिएका वर्तमान पुन, कृष्ण बहादुर महरा लगायतका नेताहरूमाथि छानबिनको आवाज उठेको छ। सुन प्रकरणमा पक्राउ परेका दावा छिरिङसँग माओवादी नेताहरूको हिमचिमले पनि उनीहरूमाथि छानबिन गर्न चौतर्फी दबाव परिरहेको छ। तर पार्टीकै केही नेताहरूले भने यसलाई षड्यन्त्रका रूपमा व्याख्या गर्दै चोख्याउने प्रयास गरिरहेका छन्। राज्यले आफ्नो दायित्व पूरा गरेको छ र यसलाई स्याबासी भन्नुको साटो यो विषयलाई राजनीतिकरण गर्न खोजिएको छ। किनभने यो त कानुनी कुरा हो, सुशासनको कुरा हो, तर यसलाई राजनीतिकरण गरेर संसद अवरोध गर्ने, संसदमा चाहिँ मतलब अर्को समिति बनाउनुपर्छ भनेर जे बाल अड गरिराख्नु भएको छ यो राम्रो भएको छैन। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत वर्षमान लगायतका नेताहरू तस्करीमा आबद्ध मानिसहरूसँग फोटोमा देखिएको विषयमा पार्टीको पदाधिकारी बैठकमा चासो राखेका थिए। तर यस विषयमा माओवादी नेतृत्वले अनुसन्धान गर्न भने चाहिरहेको देखिँदैन। फोटोमा आएको छ माओवादी नेताहरूको पनि नाम मुछिएको छ, अनुसन्धानमा तानिएका छैनन्। दोषी हो दण्डित हुनुपर्छ, कानुनको चाहिँ अब कठघारमा आउनु पर्यो। निर्दोष हो भनेदेखि अनुसन्धान गर्ने निकायले के हुनु पर्यो, निर्दोष हो भनेर प्रमाणित गरिदिनु पर्ने हुन्छ। यो विषय पनि उठेको छ, अब अगाडि बढ्छ। सुन तस्करी प्रकरणमा भरिया र साना कर्मचारीलाई मात्र फसाउने प्रपञ्च भइरहँदा निष्पक्ष छानबिनका लागि सबै दल र पार्टीले सहयोग गर्नुपर्ने आवाज पनि चर्को रूपमा उठ्न थालेको छ। त्यो संसदीय समिति
बनाएर छानबिन गर्नुको अलावा त्यहाँ जुन दोहोरो सवाल जवाफ हुन्छ सत्ता पक्षको र चाहिँ प्रतिपक्षको, त्यसले पार्टीहरूलाई हाम्रा जनप्रतिनिधिहरूलाई थप जनताका प्रति जवाफदेही बनाउन सघाउँथ्यो। सबै यो गर या मरको अवस्था हो दलहरूका लागि। सुन तस्करी प्रकरणमा भारतीय, चिनिया र नेपाली नागरिक गरी हालसम्म 18 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका नेपाली बाहेकले नेपालका केही उच्च नेताहरूसँग राम्रो हिमचिम बनाएर राजनीतिक पहुँचका आधारमा नेपालमा विभिन्न अवैध धन्दा चलाउँदै आएको अनुसन्धानको क्रममा देखिएको छ। यसले निष्पक्ष छानबिन हुनेमा पनि शंका पैदा गराएको छ। क्यामेरामा कुमार मानन्धरका साथ यशोदा चौलागाई, काठमाडौँ। करिब 1 क्विन्टल सुन तस्करी भएको घटनाको 2 साता बितिसक्दा पनि मुख्य नायकी पत्ता नलागेपछि चौतर्फी आशंका उब्जिएको छ। तस्करी प्रकरणमा उच्च राजनीतिक तहकै संलग्नता हुन सक्ने भएकाले अनुसन्धानलाई फितलो बनाउन खोजिएको हुन सक्ने भन्दै शंका गर्न थालिएको छ। त्रिभुवन विमानस्थलबाट करिब 1 क्विन्टल सुन बरामद भएको घटना 2 साता बितिसक्दा पनि मुख्य नायके पत्ता नलागेपछि सर्वत्र आशंका जनाउन थालिएको छ। तस्करी प्रकरणमा संलग्न रहेका आशंकामा 18 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहँदा मुख्य नायके को हो भन्ने पत्ता नलाग्नुमा कतै राजनीतिक कारणले नै त होइन भन्ने आशंका उब्जिएको हो। तस्करी प्रकरणमा उच्च तहकै नेताहरूको नाम जोडेर आइरहेकाले अनुसन्धानमा आशंका उब्जिएको र टुङ्गोमा नपुग्ने सम्भावना बढेको विश्लेषकहरूले बताएका छन्। 10 दिन अगाडि थाहा हुन्छ प्रधानमन्त्री मार्फत कार्यालयलाई गृहमन्त्रीलाई सूचना किन दिइँदैन? गृहमन्त्रीले त्यो पक्रिसकेपछि गएर अनुगमन गर्न गएको नाटक गर्न गएको एयरपोर्टभित्र त्यो 10 दिन सूचना भोलिपल्ट जानु पर्दैन, कहाँ छ भनेर खोजेर डाङ्ने हो कि नेपाल सरकार सबै मिल्यो भने त त्यो कुन चिजमा आएको छ भनेर पत्ता लाग्यो। एकैचोटि 750 केजी नै फेला पर्दैन नि त। अहिलेसम्म भएका तस्करी प्रकरणहरूलाई हेर्ने हो भने सबैमा राज्यका निकायहरूको नै संलग्नता रहने गरेको देखिन्छ। राज्यका निकायहरूबीच स्वार्थ नमिलेपछि मात्र एकाध तस्करीका घटनाहरू बाहिर आउने गरेका छन्। यस्तोमा सुन तस्करी प्रकरणमा पनि उच्च तहकै संलग्नता रहेकाले फितलो अनुसन्धान मार्फत ठूला माछालाई उम्काउने प्रयास भइरहेको हुन सक्ने जानकारहरू बताउँछन्। यहाँको यो पद्धति निरीक्षण प्रति यति कमजोर रहेछ कि तस्करहरूले भारतको बाटो नभइकन नेपालको बाटोमा आएर नेपालबाट भारत जानुको अर्थ के भन्दाखेरि नेपालबाट भारत जानलाई बोर्डर सही छ, ओपन बोर्डर छ। ल्याउँदाखेरि उताबाट किनभने बोर्डरबाट चाहिँ दुबईको सुन त ल्याउनु मिल्दैन, आउँदा प्लेनबाट आउनु पर्यो। यता सत्ता पक्षीय नेताहरूले भने हाल भइरहेको कुनै पनि अनुसन्धानमा शंका नगर्न आग्रह गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचार र तस्करीका सबै घटनामा शून्य सहनशीलताको नीति लिएकाले अनुसन्धानमा शंका गर्नुपर्ने कुनै कारण नभएको उनीहरू बताउँछन्। कल्चर भनेको यो फेरि सकिनलाई धेरै समय लाग्छ र यो बन्नलाई पनि धेरै लामो प्रोसेस कम्प्लिट गरेर हामीले यो ठाउँमा आछौँ। यो धेरै बेठिक कुरा हो र अब सबैले मिलोमतो गर्ने, एकले अर्काको कमजोरीको ढाकछोप गर्ने, नबोलिदिने र आफू चोखिने, आफू जोगिने। खैर जे भए पनि सुन तस्करी प्रकरणको निष्पक्ष अनुसन्धान अहिलेको आवश्यकता हो। निष्पक्ष अनुसन्धान गरी सुन तस्करीमा संलग्न जोसुकैलाई कारबाहीको दायरामा ल्याउन सके अन्य धेरै संगठित अपराधको पनि खुलासा हुने निश्चित रहेको छ। तसर्थ यसतर्फ राज्य र सम्बन्धित सबै निकाय गम्भीर बन्न जरुरी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। भक्तपुरको चाँगुनारायण नगरपालिका 5 मा रहेको मत्स्यनारायण मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। 300 वर्ष पुरानो यस मन्दिरमा एकादशी, तीज, पञ्चमी, श्रीकृष्ण जन्माष्टमी र महाशिवरात्रि जस्ता पर्वमा विशेष मेला लाग्ने गर्छ। भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिका वडा नम्बर 5 गोकुल गाउँमा रहेको मत्स्यनारायण मन्दिरमा यति बेला पुरुषोत्तम मेला भव्य रूपमा सुरु भएको छ। सोमबार र शनिबार भक्तजनहरूको उल्लेख्य उपस्थिति रहने यस मन्दिरमा वडा नगरपालिका र मन्दिर व्यवस्थापन समितिले मेलाको व्यवस्थापन गरिरहेको हामी देख्न सक्छौँ। भक्तजनहरू टाढा टाढाबाट आउने भएको कारणले गर्दा मेलालाई व्यवस्थित गर्न स्वयंसेवकहरू खटिएका छन् भने दर्शनार्थीहरूले सडक समस्या भएको कारणले गर्दा दर्शन गर्न आउन केही समस्या परेको गुनासो व्यक्त गरेका छन्। यहाँ सबै व्यवस्थितै छ सर। अहिले
राम्रो पहिलेको भन्दा धेरै प्रगति भइसकेको रहेछ। अब पुरुषोत्तम महिनामा नारायणमा दर्शन गर्नुहुन्छ नि, त्यही सुनेर सबैजना हिँडेर देखेर हिँडे हो। हामी चाहिँ बाटो राम्रो बनाइदियो भने जनतालाई पनि सुविधा हुन्छ, हामीलाई पनि अलि आउनु सहजै हुन्थ्यो। बिहा पनि अलिकति नमिले जस्तो देखियो। केही समस्या छैन। अब यहाँ अहिले बाटो बन्दैछ, यो बाटो बन्नेवालै नै छ, बन्छ यसले गर्दा अलिकति केही समस्या भएको। पिखेलबाट त राम्रो बाटो गाडी ओहोरदोहोर गरिरहेछ चाङनारायणको रोडबाट, यहाँ एकदम समस्या छैन, केही समस्या छैन, राम्रोसँग छ। अहिले भक्तजनहरू पनि धेरै नै आइरहनु भएको छ। अब यो बाटो हामी फराकिलो गर्ने चरणमा छौँ। तपाईँको मछेनारायण यो बाटो अहिले जोडिने तेलकोट नाटेश्वरी सडक खण्ड अहिले दसैँपछि नै लगत्तै पिजै हुन्छ। यो निर्माणको कार्यमा भएको हुनाले केही अवरोधहरू आएको हो। पुरुषोत्तम मासमा लाग्ने मच्छेनारायण मेलामा दर्शन गर्न सके र यहाँ रहेको कुण्डमा स्नान गर्दा घाउ खटिरा निको हुने तथा मनोकामना पुरा हुने विश्वासका साथ दर्शनार्थीहरू यस मन्दिरमा आउने गर्छन्। आज मात्र 5000 भन्दा बढी दर्शनार्थीले मच्छेनारायणको दर्शन गर्ने मेला आयोजक समितिले जानकारी दिएको छ। सडक सञ्जालको कारणले गर्दा यहाँ आउन केही कठिन देखिन्छ भने यसतर्फ स्थानीय सरकार गम्भीर रूपमा लाग्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा कुमार मानन्दरका साथ राजेन्द्र बस्नेत, चाँगुनारायण, भक्तपुर। पछिल्लो समय धनुषामा बेरोजगारी तथा लागु औषध दुर्व्यसनीहरूको संख्या बढ्दै जान थालेपछि चोरीका घटनाहरूमा पनि वृद्धि भएको छ। पछिल्ला वर्षहरूको तुलनामा धनुषामा चोरीका घटनाहरू दोब्बरले वृद्धि भएको हो। जनकपुर धाम लगायत स्थानमा मोबाइल चोरी, पाकेटमारी, मोटरसाइकल चोरी लगायतका घटनाहरू दिनानुदिन जसो हुनु सामान्य जस्तै भइसकेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार गत आर्थिक वर्ष 2079-80 मा धनुषामा 587 वटा चोरीका घटना भएका छन्, जुन अघिल्ला वर्षहरूको तुलनामा दोब्बरले बढी हो। आर्थिक वर्ष 2078-79 मा 251 र आर्थिक वर्ष 2077-78 मा 240 वटा चोरीका घटना भएका थिए। जिल्ला प्रहरी कार्यालयले चोरीका घटनाहरू बढी देखिए पनि उजुरी भने कमै आउने गरेकाले अभद्र व्यवहारमा मुद्दा चलाउने गरेको जनाएको छ। 77-78 सालमा चोरी मुद्दा जम्मा 81 वटा दर्ता भएको छ। डाकामा 5 जना, अनि 78-79 मा डाकामा 3 जना, चोरीमा 118 र चोरी डाकामा 1 जना, अलिकति रेसियो बढेको छ। त्यसरी 79-80 मा चोरीमा दर्ता 113 भएको छ। अब अनि अभद्रमा 474। यो चाहिँ अब 78-79 भन्दा यो 79-80 मा चाहिँ घटेको देखिन्छ 5 वटा मुद्दा। तर यो खासमा चोरीमा चाहिँ अब जस्तै हामीले सामान पक्रिन्छौँ, मान्छेहरू त चोरीमा सामान ढिलो दिने हिसाबले उहाँहरूले चोरीको मुद्दा दिन नमान्ने हैन। चोरी गरेको प्रमाणसहित भएखेरि हामीले उसलाई अभद्र व्यवहार चलाएर अभद्रको रेसियो एकदम हाम्रो हाई छ। अहिले धेरै अभद्र चाहिँ हामीले 80% अभद्र चाहिँ हामीले चोरीलाई नै चलाएका छौँ। चोरीका घटनाहरूमा अधिकांश युवाहरू सक्रिय रहेको पाइएको पनि जिल्ला प्रहरी कार्यालय धनुषाको तथ्याङ्कले देखाएको छ। 80% भन्दा बढी घटनामा 25 वर्ष मुनिका युवाहरू संलग्न रहेको पाइएको छ। प्रहरीले लागु औषध दुर्व्यसनको कुलतमा फसेका युवाहरूले बढी चोरी गर्ने गरेको पनि जनाएको छ। यो मोबाइल चोर अनि मोटरसाइकल चोरहरू बढी छ। फाटाफुटा कोही मानिस नभएको घरहरूमा पनि चोरी गरेको उदाहरणहरू छ। यो चोरी कसरी गरौँ भने एकचोटि हामीले स्टडी गर्दाखेरि चोरी कसैको पेसा पनि रहेछ, अनि धेरै बेरोजगारी अनि लागु औषध सेवनकर्ताहरू पनि चोरीमा संलग्न भएको देखियो। के देखिएको छ भने उसको बुवा विदेशमा गएपछि अब आमा मात्रै हुने खालको बच्चाहरू जुन अनि पैसाको लागि एक्सिस हुने हो त्यस्तो खालको बच्चाहरू पनि देखिन्छ। र अब यो लहैलाइमा पियर प्रेसरको रूपमा साथीभाइको लहैलाइमा खाने पनि देखिन्छ। यो उमेर समूह पनि तपाईँले 13 वर्षदेखि लिएर 25-30 वर्षको उमेर समूहहरू पनि बढेको। चोरीका घटनाहरूमा वृद्धि भएपछि चोर पक्राउ गर्ने अभियानलाई तीव्र बनाएको प्रहरीले जनाएको छ। चोरीका घटना निर्मूल पार्नका लागि विशेष सुरक्षा योजना बनाई प्रहरी निरीक्षकको नेतृत्वमा 25 जनाको टोली परिचालन, रातको समयमा पैदल गस्ती, एम्बुस टोली परिचालन, सीमा नाकामा जाँचमा कडाई, भिडभाड हुने ठाउँमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। एमालेका नेता एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपाल भारत प्रबुद्ध समूह ईपीजीको विषयमा सरकारले प्रश्न पार्न सक्नुपर्ने बताएका छन्। शुक्रबार छिमेकी सम्बन्ध र ईपीजी प्रतिवेदन विषयक संवाद कार्यक्रममा गेवालीले सरकारले धारणा प्रश्न बनाउन कति समय लाग्ने हो भन्ने कुरा तोकेर भन्न सक्नुपर्ने बताएका हुन्।
उनले नेपाल भारत सम्बन्धलाई अपडेट गर्नका लागि इपिजी गठन गरिएको र त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिए। लाइक पुनरावलोकन गर्न चाहने, त्यसले रिसेट गर्न चाहने, रिओरिएन्ट गर्न चाहने नेपाल र कहीँ न कहीँ सुरक्षाको आँखाबाट हेर्ने भारतीय नजरियाको बिचको ग्याप नै सबै समस्याको सुरुमा त्यो छ भन्ने मलाई लाग्छ। कार्यक्रममा राप्रपाका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले सरकार भारतसँग सीमा समस्या, डुबान र इपिजीका विषयमा कुरा उठाउन नचाहेको आरोप लगाए। किनभने डिपेन्डेन्सी, सेल्फ रिलायन्स एन्ड इन्टरडिपेन्डेन्सी तिनवटा अङ्ग हुन्छ। अमेरिका र चाइना इन्टरडिपेन्डेन्ट छैन, सेल्फ रिलायन्स मात्रै इन्टरडिपेन्डेन्ट। हामी चाहिँ हाम्रो डिपेन्डेन्सी एकदमै बढेको छ, त्यसले गर्दाखेरि हामी कमजोर भएका छौँ मानसिक रूपमा। कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष एवं पूर्व परराष्ट्र मन्त्री कमल थापाले भारतसँगका सन्धि र सीमा समस्या समझदारीमा समाधान गर्न सक्नुपर्ने बताए। सम्बन्धमा भएका परम्परा देखिरहेको केही इरिटेन्सन्स जो वास्तवमा मैले इरिटेन्स भनेर अलिकति त्यसलाई डाइल्युटै गर्न खोजेँ। त्यस्ता सिरियस इस्युजहरू होइन, स्वाभिमान राष्ट्रियताको दृष्टिकोणबाट महत्त्वपूर्ण विषय, तर आजको भोलि नै त्यो समस्या समाधान गरिहाल्नु पर्ने, नभए अघि नै बढ्न नसक्ने सम्बन्धको अवस्था होइन। भारतका लागि पूर्व नेपाली राजदूत निलाम्बर आचार्यले संयन्त्र गठन भएर एकपटक पनि बैठक बस्न नसक्नु सरकारको कमजोरी भएको बताए। जहाँ समस्याहरू छन् ती समस्या समाधान त्यस विषयमा ठुला समस्याको निम्ति बेग्लै संयन्त्र गठन गरेका छन् दुई देशहरूको सचिव स्तरीय। त्यो संयन्त्र गठन गरेको छन् वर्षौँ भइसक्यो, योभन्दा पहिले गठन गरेका एकपटक बैठक बस्दैन, खै त्यस्तो हुन्छ? किन संयन्त्र गठन गरियो? संयन्त्र गठन गर्ने गर्छौँ भन्ने नगर्ने अनुमति हुन त भएन। इपिजी प्रतिवेदन सफलतापूर्वक तयार भएको कुरा दुवै देशको सरकारले स्वीकार गरे पनि प्रतिवेदन बुझ्न नमान्नु दुःखद भएको बताए। उनले दुवै देशका प्रधानमन्त्रीले इपिजीको बारेमा चासो लिनुपर्ने पनि प्रश्न पारे। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले विद्युतीय हाजिरी मेसिन समेत राख्न नदिएको खुलासा भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले पढाउँदै नपढाई तलब बुझ्ने व्यतिथिलाई निरुत्साहित गर्न आफूले व्यवस्था गरेको विद्युतीय हाजिरी मेसिन प्राध्यापकहरूले बोकेर हिँडेको बताएका हुन्। शुक्रबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा उपकुलपति बास्कोटाले हाजिरी मेसिन बोकेर हिँड्नेहरूलाई कारबाही गर्न दिएको निवेदन प्रहरीले समेत बुझ्न नमानेको गुनासो गरे। एकाउन्टेन्टले हाजिर गर्न आउनुहोस् भन्ने चलन अनि आएर हाजिर गर्न तलब बुझ्ने चलन, यसलाई निरुत्साहित गरेर डिजिटल हाजिरी राखिदिएको शिक्षकहरूले बोकेर हिँड्ने। कारबाही पुलिसलाई कारबाही गर भन्दाखेरि पुलिसले निवेदन नलिने। बैठकमा उपकुलपति बास्कोटाले कारबाहीका लागि आफूहरूले गरेको मिटिङको माइनोट समेत संगठनको आवरणमा केही मानिसहरूले लुटेर लगेको र तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले बुझेकोमा असन्तुष्टि जनाए। विश्वविद्यालय राजनीतिक भागबण्डाको थलो भएकाले यसको सुधारमा आफू एक्लैको प्रयासले सम्भव नहुने बताए। बैठकमा सांसदहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक सुधारका लागि प्रधानमन्त्री आफै प्रतिबद्ध र जिम्मेवार हुनुपर्ने बताएका प्रणाली समयमा निकाल्छौँ भने क्यालेन्डर लागू गर्न कसले सक्यो? लागू गर्नुस्, सिनेटबाट निर्णय गर्नुस्, दण्ड चलाउनुस्, गृह प्रशासनलाई अनुरोध गर्नुस्, सिडिओलाई अनुरोध गर्नुस्, यो विषयमा रोक्यो भनेदेखि। अनिराज सोपिउले प्रतिबद्धता व्यक्त गरिसकेका छ। यो कुरा अब नेवी संघ र क्रान्तिकारीले पनि सुरु गर्नु पर्यो। त्यो प्रतिको प्रतिबद्धता अब ती पार्टीहरू जोसँग सम्बद्ध
पार्टीहरू हुनुहुन्छ उहाँहरूले सुरु गर्नु पर्यो र भन्नु पर्यो कि हामी अब त्रिभुवन विश्वविद्यालय सुधार गर्नका लागि अगाडि बढ्छौँ। अब्जेक्टिभली विद्यार्थीहरूले काम पाए कि पाएन त्यसबाट मेजर गर्नु पर्यो। त्यसपछि एडमिनिस्ट्रेटिभ वर्क, त्यसैले मैले दरबन्दीको खोजेको। अब अघि तपाईँले भन्नुभयो अफिलिएसन दिँदै गयो तर ह्युमन रिसोर्स थपेन। कति ह्युमन रिसोर्स चाहियो त्यसको पनि त कङ्क्रिट नम्बर आउनु पर्यो नि। सो वाट इज द प्लान टु गेट देयर? सांसदहरूले त्रिभुवन विश्वविद्यालयले दिने शिक्षा रोजगारमूलक हुनुपर्नेमा पनि जोड दिएका थिए। अब पालो एभिन्यूज एट बिजनेस। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वीरगञ्ज चिनी कारखाना पुनः सञ्चालनका लागि सरकारले सम्भाव्यता अध्ययन गरिरहेको बताएका छन्। शुक्रबार वीरगञ्जमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले चिनी कारखाना पुनः सञ्चालनका लागि सरकारले सम्भाव्यता अध्ययन गरिरहेको बताएका हुन्। अर्थमन्त्री महतले सम्भाव्यता अध्ययनपछि मात्रै चलाउने वा नचलाउने भन्ने कुराको टुङ्गो लाग्ने स्पष्ट कारखानाहरू चलाएर त्यो एकदम इफिसियन्टली चल्छ भन्ने मलाई लाग्दैन। तर यसलाई चाहिँ कसरी अब म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिएर हुन्छ कि अथवा अरू उपायहरू हुन्छ कि त्यसको सम्भाव्यताको आधारमा हामीले एउटा निष्कर्षमा पुग्नुपर्छ। यो हामी जति पनि यस्तो सिक इन्डस्ट्रीहरू चाहिँ कोही बन्द भएको छन्, कोही चाहिँ अब यही यसवटा चाहिँ यो सिमेन्ट कारखानाको चाहिँ धेरै ठुलो समस्या छ। यसको समग्र अध्ययनको आधारमा त्यसमा हामीले चाहिँ यो विभिन्न संस्थानहरू कसरी गरेका छन् त्यसको पनि अध्ययन भइरहेका छ। यो सिक इन्डस्ट्रीहरूको पनि अध्ययन हुन्छ। अध्ययनको आधारमा हामीले एउटा निष्कर्ष। मन्त्री महतले कृषि औजार कारखानामा पनि आफूले अनुगमन तथा निरीक्षण गरेको जानकारी गराउँदै त्यसलाई दीर्घकालीन रूपमा सञ्चालन गर्नका लागि सरकार गम्भीर रहेको उल्लेख गरे। मन्त्री महतले वीरगञ्जमा देखिएको खानेपानी समस्या समाधानका लागि सरकारले पहल गर्ने आश्वासन समेत दिए। जलवायु परिवर्तनका कारण समयमा वर्षा नहुँदा देखिएको पानी अभावले गर्दा खेती पनि हुन नपाएको चिन्ता व्यक्त गर्दै मन्त्री महतले यसले खाद्य अभावको अवस्था सिर्जना गर्ने बताए। आयातित सामग्रीमा लेबलिङ गर्नुपर्ने नयाँ प्रावधानका बारेमा स्पष्ट पार्दै उनले यसले अवैध रूपमा आयात हुने सामग्री नियन्त्रणमा सघाउ पुग्ने विश्वास व्यक्त गरे। मन्त्री महतले सुराकी दिनलाई प्रोत्साहित गर्न पुरस्कार दिने व्यवस्था आफूले नै गरेको र त्यसैका कारण सुन समातिएको जिकिर गरे। नेपाल निर्माण व्यवसायीहरूले सरकारले निर्माण व्यवसायीहरूको माग सम्बोधन नभए देशभर निर्माण कार्य ठप्प पार्ने चेतावनी दिएका छन्। उनीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेला भई निर्माण उपकरण सहित धरना दिएका हुन्। निर्माण व्यवसायीहरूले पूर्ववर्ती सरकारले गरेका गल्तीहरू सच्याएर देश विकासका लागि सरकार सच्चिन आवश्यक रहेको सरकारको गल्ती कमी कमजोरीहरू प्रत्येक महिना 2-2 महिना भुक्तानी दिएको भएदेखि यो लफडा आउँदैन थियो। साथीहरू पत्रकार साथीहरू लेख्नुहुन्छ असारमा खरब सिद्धायो अरब सिद्धायो भन्ने पत्रकार साथीहरू लेखेर हिँडे। नेपालमा नेपालको रक्षा मन्त्रालयले ठेक्का गर्ने हो कि देशको शान्ति सुरक्षा गर्ने हो? सरकार यतिसम्म गइराखे। हाम्रो काण्ड त अनौठो काण्ड छ। हामी निर्माण व्यवसायीहरूलाई सरकारले ठगेको छ। हाम्रो ठग सरकार हो। त्यस कारणले गर्दा एक ठग सरकार तिम्रो काम हामीले गरेका छौँ। सर्वप्रथम त्यो कामको भुक्तानी तुरुन्त गर, म यो भन्न चाहन्छु। हामीलाई आन्दोलन गर्ने कुनै रहर छैन। मैले अस्ति पनि भनेको थिएँ, हामी ढुङ्गा माटोसित खेलिराख्नु पर्ने निर्माण कर्मीहरू बाध्यतावश आज सडकमा आन्दोलनमा उत्रिएका छौँ। हामी पनि यो देशको नागरिक हौँ, हामी उद्योगको उद्योगपति हौँ। यो कुरा हेक्का राख्न जरुरी छ नेपाल सरकारले। निर्माण व्यवसायीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज नगरे देशमा निर्माण व्यवसायीहरूको आन्दोलन थप चर्किने चेतावनी नदिएपछि कहीँ कतै काम हुन सकेन, त्यसको समय थपिनुपर्छ। मलाई सिम्पल चिज साथमा हाम्रो मागहरू छ। कुनै अप्ठ्यारो माग होइन,
तर सरकारले किन सुनेको छैन? सायद मलाई लाग्छ हामीहरू योभन्दा सशक्त रूपमा गएनौँ भनेर सरकारले सोचे होला। हामी हाम्रा 2-3टा जेसीबी लिएर हामी डराउनेवाला छैनौँ। देशभरिबाट अरू एक्सकाभेटर अरू रोलरहरू हामीहरू बाटो नै ठप्प पर्ने गरी अब निकाल्नेवाला छौँ। पूर्ववर्ती सरकारले गरेका गल्तीहरूलाई यो सरकारले पूर्ववर्ती सरकारले गरेको छु भनेर पन्छिन पाउँदैन। यो सरकार जिम्मेवार हुनुपर्छ। पूर्ववर्ती सरकारहरूले गरेको गल्तीहरूलाई पनि सच्याउने काम गर्नुपर्छ र देश विकासको लागि यो सरकार सचिन आवश्यक छ र ती आयोजनाहरू जहाँ बजेट व्यवस्थापन हुन सक्दैन ती आयोजनाहरू खारेज गरेन भने भोलि मुलुकमा भयावह रूप धारणा गर्नेछ। निर्माण व्यवसायीले देश विकासका लागि सरकार सचिन आवश्यक रहेको भन्दै उनीहरूले बजेट दिन नसक्ने आयोजनाहरू खारेज गर्नुपर्ने पनि बताएका छन्। बजेट बिनाका आयोजनाहरू खारेज गरी मूल्य समायोजन गर्नुपर्ने, एकमुष्ट म्याद थप गर्नुपर्ने माग राखेर व्यवसायी केही समयदेखि आन्दोलनमा छन्। झापा सहित देशैभरका निर्माण व्यवसायीहरू एक सातादेखि आन्दोलित छन्। गरेको कामको भुक्तानी, आयोजनाहरूको म्याद थप र सार्वजनिक खरिद ऐन खारेजको माग गर्दै झापा जिल्लाका निर्माण व्यवसायीहरूले पनि आन्दोलन सर्काउँदै लगेका छन्। झापासहित देशभरका निर्माण व्यवसायीहरू एक साता बढी समयदेखि आन्दोलित छन्। गरेको कामको भुक्तानी, आयोजनाहरूको म्याद थप र सार्वजनिक खरिद ऐन खारेजीको माग गर्दै झापा जिल्लाका पनि निर्माण व्यवसायीहरूले आन्दोलन चर्काउँदै लगेका हुन्। गरेको कामको भुक्तानी नपाउँदा दैनिक गुजारामा समेत समस्या भएको हो। खरिद गरिएका सामानको भुक्तानी तिर्न नसकिएको भन्दै जिल्लाका निर्माण व्यवसायीहरूले पनि चरणबद्ध आन्दोलन गरिरहेका छन्। राजनीतिक र आर्थिक स्थायित्व नहुनु र स्रोत सुनिश्चितता कागजमा मात्र सीमित हुँदा राज्यको गैर जिम्मेवारीका कारण समस्या सिर्जना भएको निर्माण व्यवसायीहरूको गुनासो छ। अहिलेको अवस्थामा नेपाल सरकारले जुन काम सकेको कामको भुक्तानी दिएको छैन। त्यो भुक्तानी नदिए बापत हामीले ब्याङ्कको किस्ताहरू तिर्न सकेको छैनौँ, गाडी सामानहरूको किस्ताहरू हाल्न सकेको छैनौँ र बजारमा कुनै पनि भुक्तानी गर्नु र बजारबाट हामी व्यवसायहरू आलोचित भएको छौँ। नेपाल सरकारले हामीलाई हेपेको अवस्था छ र यो हेपाइमा हामी व्यवसाय बस्ने अवस्था छैन र हाम्रो मागलाई यथाशीघ्र छिटो नेपाल सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो चाहना छ। महासङ्घको पूर्व निर्धारित कार्यक्रम अनुसार आन्दोलित व्यवसायीले यसअघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप गरिनुपर्ने र जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन गरिनुपर्ने लगायतका माग गरेका छन्। प्रत्येक मन्त्रालय, मन्त्री, अर्थमन्त्री, गृहमन्त्री, एकदमै प्रधानमन्त्री सबैलाई हाम्रा कुराहरू स्वच्छ, कम्तीमा काम नगर्ने, हेलचेक्राइ गर्ने व्यवसायहरूलाई कारबाही होस्। यो निर्माण व्यवसायमाथिको यो यत्रो जुन किसिमको बिमाको भयो, ब्याङ्कको भयो, त्यस पछाडि सार्वजनिक निर्माणको ठेक्का लगाएर भुक्तानी नपाउने कुराहरू भए, अहिले सबै क्यासहरू चल्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेछ। अनि क्रोनिक भएका प्रोजेक्ट निर्माण व्यवसायको कारणले मात्रै छैनन्, निर्माण व्यवसायको कारणहरू छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्यो। राज्यले विद्यमान ऐन कानुन समय सापेक्ष संशोधन नगरेकाले आफूहरूले काम गर्दा विभिन्न कठिनाई भोगेको निर्माण व्यवसायी बताउँछन्। सम्पन्न आयोजनाको भुक्तानी नहुँदा नयाँ सम्झौता भएका काम पनि गर्न नसकिएको उनीहरूको भनाइ छ। हामीलाई आम उपभोक्ता व्यापारीले हेर्ने दृष्टिकोण एउटा रह्यो र तपाईलाई सरकारले हेर्ने दृष्टिकोण एउटा रह्यो। हामी बिचको पर्दा जस्तो भइयो। आम उपभोक्ता, आम नागरिक, आम जनताले पनि ठेकेदारलाई चोर भन्ने, सरकारहरूले पनि ठेकेदारलाई चोर भन्ने। सम्पूर्ण कुराका बावजुद आज हामी चाहिँ नितान्त चाहिँ यो जिल्ला प्रशासन कार्यालय झापामा धरनाको रूपमा यो कार्यक्रमलाई अभियानको रूपमा हामीले धरना कार्यक्रम राखेको छौँ। यो निरन्तर रहन्छ जबसम्म सरकारले हाम्रो मागलाई सम्बोधन रहँदैन, यो निरन्तर रहन्छ। यो आन्दोलन हाम्रो मुख्य गर्नुपर्ने नै म्याद थप र भुक्तानीको सम्बन्धमा हो। हाम्रो देशैभरिका निर्माण व्यवसायीहरूले अहिले अरबौँ रुपियाँ चाहिँ भुक्तानी नपाएर सडक आन्दोलनमा आउनुपर्ने भएको छ। सरकारले अहिलेसम्म हामीले गरेको कामको पनि भुक्तानी गर्न सकेको छैन। यो भएर कामहरू पनि हामीले अब ठप्प गर्ने स्थिति छ। पुरानै भुक्तानीहरू नपाएको कारणले नयाँ कामहरू सुचारू गर्न सकेको छैन।
आन्दोलनरत निर्माण व्यवसायीका कारण जिल्लाका विकास निर्माण कार्य प्रभावित हुने खतरा बढेको प्रशासन कार्यालय बताउँछ। राज्यले उनीहरूको माग सम्बोधन गरेर काम गर्ने वातावरण सृजना गर्नुपर्ने सरोकारवाला निकायको भनाइ छ। निश्चित रूपमा देखिन्छ नि, किनभने अब हामीले काम लगाएको चाहिँ रकम भुक्तानी दिन सकिएन भने त्यो त काहीँ न काहीँ एउटा खर्च भएको छ, उहाँहरूको पनि दायित्व त सिर्जना भयो होला। त्यो विषय चाहिँ अब नेपाल सरकारले पक्कै पनि त्यो व्यवस्थापन गरिराखेकै हुनुपर्छ। केही विषय त अब यता नेपाल सरकारको तर्फबाट छ भने केही विषयमा चाहिँ उहाँहरू भनेको निर्माण व्यवसायी सङ्घहरूले पनि विभिन्न समयमा हडताल गरेर काम नगरेर भएका पैसाको पनि सदुपयोग नगरेर फ्रिज भएका अवस्था पनि छन्। तर अब यो पैसा नपाएको सवालमा त नेपाल सरकारबाट सम्बन्धित मन्त्रालयहरूले यो विषयमा चाहिँ सरकार राखेरै काम गरिरहेकै हुनुपर्छ। सरकारले जिल्लाका व्यवसायीको 1 अर्बभन्दा बढी रकम भुक्तानी नगरेर गैर जिम्मेवार काम गरेको व्यवसायीले बताएका छन्। निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको रकम भुक्तानी भए खस्कतो अर्थतन्त्र चलायमान हुने र हजारौंले रोजगारी पाउने भएका कारण त्यसको सकारात्मक प्रभाव देखिने उनीहरूको तर्क छ। सन्तोष नेउपाने, झापा। अब पालो कृषि खबर। स्वास्थ्यका लागि फलदायी मानिएको ड्रागन फ्रुट खेतीतर्फ पूर्वका कृषकहरू आकर्षित हुँदै गएका छन्। धरान 5 ठिङ्गाबारीका 2 दाजुभाइ ड्रागन खेती गरेर उदाहरणीय पात्र बनेका छन्। धरान उपमहानगरपालिका 5 ठिङ्गाबारीका 2 दाजुभाइ कृषि फर्म नै खोलेर ड्रागन खेतीतर्फ लागेका छन्। नव ऊर्जा बहुद्देश्य कृषि फर्म सञ्चालन गर्दै आएका उनीहरूले ड्रागन खेतीबाटै लाखौं आम्दानी गर्दै आएका छन्। सुरुमा पशुपालन गर्ने उद्देश्यले खोलिएको यो फर्मबाट अहिले पशुपालनसँगै ड्रागन खेती पनि हुँदै आएको छ। यो चोटिको फलहरू चाहिँ हाम्रो लगभग राम्रै साइजमा चाहिँ उत्पादन भएको छ। लगभग यो एउटा फल 350 ग्राम देखि माथि नै छ। यसको अहिले बजारको होलसेल चाहिँ मूल्य चाहिँ भनेको हामीहरूलाई लगभग 400 रुपियाँ को दरले चाहिँ हामीहरूलाई उहाँहरूले चाहिँ पेमेन्ट गर्नुहुन्छ र यसको खपत चाहिँ अहिले हाम्रो धरान बजारमै हुने गरिएको छ। जेठबाट फूल फुल्न सुरु गरेको ड्रागन फलले जेठको अन्तिममा उनीहरूले पहिलो लट टिपेर बिक्री गरेका छन्। असार दोस्रो हप्तामा दोस्रो लट र असार 15 देखि तेस्रो लटको ड्रागन फल टिपेर बजारमा बिक्रीका लागि तयारी अवस्थामा राखेका छन्। जेठदेखि कार्तिकसम्म 6 महिना यसले फल दिने गर्छ। यस वर्ष मात्र उनीहरूले 4,20,000 आम्दानी गरेका छन्। हाम्रो अहिले फलिरहेको चाहिँ तेस्रो लट हाम्रो फलिरहेको अवस्था हो। हामीले अहिले हार्भेस्टिङ गरिरहेको चाहिँ तेस्रो लट। तपाईको जेठदेखि यो फल्न सुरु हुन्छ है। जेठ अन्तिमतिर चाहिँ हामीले पहिलो लट टिप्यो। त्यस पछाडि तपाईको जेठ अन्तिम पछाडि असार 15 तिर दोस्रो लट, अहिले साउन लगभग 15-16 तिर चाहिँ हामी तेस्रो लट अहिले हार्भेस्टिङ गरिरहेका छौँ। तपाईको यो चाहिँ लगभग फल्ने क्रम चाहिँ अब वर्षमा लगभग 6 महिनाको सिजन। अब जेठदेखि तपाईको कार्तिकसम्म चाहिँ कन्टिन्यू फलिराख्छ। ड्रागन फ्रुट स्वास्थ्यको हिसाबले लाभदायक मानिन्छ। मुटु क्यान्सरका रोगी, पेट सम्बन्धी समस्या भएकाहरूले ड्रागन फ्रुट सेवन गर्दा धेरै फाइदा पुग्ने पोषण जानकारहरू बताउँछन्। ड्रागन फ्रुट एकदमै न्युट्रिसियस फ्रुट्स छ। यसमा धेरै मात्रामा फाइबर, भिटामिन, मिनरल्सहरू चाहिँ पाउँछ। हाम्रो जुन फ्री रेडिकल हुन्छ जसले अरू सेलहरूलाई अफेक्ट गर्छ, क्यान्सरको रोग बढाउँछ, त्यो सबैलाई कम गर्नेमा ड्रागन फ्रुट एकदमै मद्दतगार फ्रुट हो। त्यसमा चाहिँ हाम्रो एन्टिअक्सिडेन्ट, भिटामिन, फ्लेभोनोइड्सहरू छ हैन। ब्लड प्रेसर हाई छ भने पनि खान मिल्छ। ड्रागन फ्रुट सिउँडी प्रजातिको फल हो। विदेशबाट आउने गरेको ड्रागन पछिल्लो समय नेपालमै उत्पादन गर्न थालिएको छ। सुरुमा यसको खेती दक्षिण अमेरिकाको मेक्सिकोमा भएको मानिन्छ, तर पछिल्लो समय नेपालमा पनि यसको व्यावसायिक खेती गरेर राम्रो आम्दानी लिन थालिएको छ। विनय प्रधान, धरान। देशभर महामारीका रूपमा फैलिएको लम्पी स्किन रोगले खोटाङमा 736 वटा पशु चौपाया मरेका छन्।
दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा 55, हलेसी तुवासुङ नगरपालिकामा 26, खोटेहाङ गाउँपालिकामा 40, दिप्रुङ चुइचुम्मा गाउँपालिकामा 272, कोपिलासगढी गाउँपालिकामा 45, ऐसेलु खर्क गाउँपालिकामा 52 पशु चौपाया मरेको जनाइएको छ। त्यस्तै बराहपोखरी गाउँपालिकामा 76, जन्तेढुङ्गा गाउँपालिकामा 21, रावाबेसी गाउँपालिकामा 84 र साकेला गाउँपालिकामा 65 वटा पशु चौपाया लम्पी स्किन संक्रमणबाट मरेको बताइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबर। गौर हत्याकाण्डका पीडितले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरेका छन्। पीडित संघर्ष समितिको टोली न्यायको माग गर्दै आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेको हो। भेटमा प्रधानमन्त्री दाहालले छिटै सचिवको नेतृत्वमा वार्ता टोली बनाउने र ठोस सहमति गर्ने बताइएको संघर्ष समितिले जनाएको छ। गौर हत्याकाण्डका पीडितहरूले लामो समयदेखि न्यायको माग गर्दै धरना प्रदर्शन लगायतका कार्यक्रम गरिरहेका छन्। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी राहत उपलब्ध गराउन माग गर्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री दाहालले तराई मधेसमा खानेपानीमा देखिएको समस्याबारे आफू जानकार रहेको र खानेपानी तथा सिँचाइको विकल्पको बारेमा सरकारले गृह कार्य गरिरहेको बताए। उनले ट्याङ्करबाट भए पनि जनतालाई खानेपानीको व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाए। राष्ट्रपति रामचन्द्र पौडेल शनिबार आफ्नो निजी निवास बोहराटार पुगेका छन्। राष्ट्रपतिमा निर्वाचित भएर शीतल निवास सरेपछि पौडेल पहिलो पटक निजी निवास पुगेका हुन्। सो क्रममा उनले निजी निवास वरपर रहेका बगैँचाहरूको अवलोकन गरेका थिए। मित्र राष्ट्र चीनको तिब्बत प्रान्तको भ्रमणमा रहेकी भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले तिब्बत स्वायत्त प्रादेशिक सरकारका अध्यक्ष याङ चिनहाईलाई भरतपुर भ्रमण वर्ष 2024 को औपचारिक निमन्त्रणा गरेकी छन्। शुक्रबार साँझ तिब्बतको राजधानी लासामा आयोजित विशेष कार्यक्रममा प्रमुख दाहालले निमन्त्रणा पत्र प्रदान गरेकी हुन्। चितवनको भरतपुर स्थित मनोकामना अस्पतालमा उपचारका क्रममा 3 महिने गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालमा तनाव भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 26 घर भएकी 32 वर्षीय नबिना महतोको उपचारका क्रममा मृत्यु भएको हो। मृतकका आफन्तले अस्पतालको गेटमा चाबी लगाएका छन्। विद्यार्थीमा आँखा पाक्ने समस्या बढ्न थालेपछि सर्लाहीको हरिवन नगरपालिकाले 4 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आँखा पाक्ने रोग नियन्त्रणका लागि निःशुल्क आँखा उपचार शिविर समेत सञ्चालन गरेको हरिवन नगरपालिकाले आगामी सोमबारसम्म नगर क्षेत्रका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यो साता नेपाली बजारमा सुनको मूल्य प्रति तोला 400 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा यो साता सुनको मूल्य तोलामा 400 रुपैयाँले घटेको हो। गत साताको शुक्रबार छापावाल सुनको मूल्य तोलामा 1,12,600 रुपैयाँ रहेकोमा यो साता 1,12,200 रुपैयाँ कायम भएको छ। यस्तै चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर 1,425 रुपैयाँमा आइपुगेको छ। सवारी साधनको जाँच पासको जिम्मेवारी निजी क्षेत्रलाई दिने गरी छलफल सुरु भएको छ। सवारी साधन जाँच सम्बन्धी कार्यविधिका लागि भइरहेको छलफलमा निजी क्षेत्रलाई जाँच पासको जिम्मेवारी दिएर सवारी जाँच केन्द्रले त्यसको अनुगमन गर्ने गरी छलफल अघि बढाएको हो। नेपालभरमा परीक्षण गर्न सरकारले मात्रै नसक्ने हुँदा निजीलाई पनि दिन सकिने गरी छलफल भएको बताइएको छ। अब पालो एभिन्यूज एट मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही कोशी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा
हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5 बजेर 28 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 50 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।